दोयाहाङ राई र सौगात मल्ल स्टारर हात्तीछापले घरेलु पक्ष पेसमा पहिलो शुक्रबार र शनिबार सुखद कमाई गरेको छ। वितरक रोहित कटेलले शनिबार सुखद कमाई गरेको बताएका छन्। आगामी दिनमा पनि व्यापारको ट्रेन स्थिर रहने आशा उनले व्यक्त गरेका छन्। शनिबार राजधानीको एफक्यूब हलमा पुगेका दर्शकले फिल्म गजब रहेको प्रतिक्रिया दिएको प्रस्तुतकर्ता किरण नेपालीले बताएका छन्। फिल्मले देशको समसामयिक कथावस्तुलाई प्रस्तुत गरेको भन्दै उनीहरूले उत्कृष्ट रहेको प्रतिक्रिया दिएको उनले भनेका छन्। फिल्म हेरेर फर्किएका केही दर्शकहरूले भने हात्तीछापको कथावस्तु नयाँ रहेको भन्दै सिक्वेलको प्रतीक्षा रहेको बताएका छन्। फिल्मको अन्तिममा सिक्वेलको घोषणा समेत गरिएकाले चाँडै नै तयार हुने आशा उनीहरूको थियो। फिल्मका प्रस्तुतकर्ता नेपालीले दर्शकको प्रतिक्रिया सुखद आएको र शनिबारको व्यापार पनि बढेको बताउँदै आगामी दिनमा पनि व्यापारको ट्रेन यस्तै रहने विश्वास व्यक्त गरेका छन्। हलमा पुगेकी अभिनेत्री उपासना सङ ठकुरीले पनि राम्रो प्रतिक्रिया पाएको भन्दै खुसी व्यक्त गरेकी छिन्। उनले भनेकी छिन्, मलाई राम्रो प्रतिक्रिया आइरहेको छ। दर्शकले मेरो भूमिका र फिल्मलाई पनि निकै मन पराइरहनु भएको छ। म निकै उत्साहित रहेको छु। उनले फिल्मले गाउँको एउटा सुन्दर प्रेम कथा र बोतल राजाको कथालाई प्रस्तुत गरेको भन्दै सबैलाई हेर्न आग्रह गरेकी छिन्। यस्तै कलाकार बुद्धि तामाङले पनि दर्शकबाट सकारात्मक प्रतिक्रिया मिलेको बताएका छन्। उनले पनि फिल्मले पूर्ण रूपमा मनोरञ्जन दिने भन्दै सबैलाई हेर्न आग्रह गरेका छन्। सिमोस सुनवारको निर्देशनमा तयार भएको यो फिल्ममा दोयाहाङ राई, सौगात मल्ल, उपासना सिंह ठकुरी, बेनिसा अमाल, बुद्धि तामाङ, विजय बराल, वुल्सन विक्रम राई, सुषमा निरौला लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। तपाईँहरूले पनि नायक दोयाहाङ राई र सौगात मल्लको यो नयाँ चलचित्र हात्तीछाप हेर्नु भएको छ कि छैन कमेन्ट गर्न भने नभुल्नुहोला। हवस् त, धन्यवाद। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।